हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। स्वागत छ तपाईहरुलाई सुपो कुकिङमा। सधैँ चाहिँ आज पनि एउटा नयाँ फुड ब्लगको साथमा आएको छु। आज असार 15, ह्याप्पी असार 15 सबैजनालाई। अनि आज दही चिउरा खाने दिन पनि हो, त्यही भएर आज मैले दही चिउराको रेसिपी लिएर आएको छु। आज चाहिँ मैले दुईटा रेसिपी सेयर गर्दैछु हजुरहरुसँग। मैले चाहिँ चिउरा, आँप, केरा, चिनी अनि आलमन्ड, यो चाहिँ लङसुक मेलको धुलो अनि दही। ल अब यसलाई बनाउन सुरु गरौँ है त। अब लागौँ सेकेन्ड प्रोसेसतिर। सेकेन्ड प्रोसेसको लागि चाहिँ हामीलाई मिक्सर चाहिन्छ। यसको लागि चाहिँ हामीले यसमा दही एड गर्दैछौँ। यो सुगर चाहिँ अप्सन है। यो चाहिँ हाम्रो अलरेडी गुलियो दही छ, मलाई चाहिँ थोरै गुलियो मन पर्ने भएर मैले चाहिँ सुगर एड गरेको छु। अनि यसमा हामीले बनाना एड गरौँ। ल यसलाई पिसौँ है त। अब हाम्रो दुई तरिकाको दही चिउरा पनि रेडी भइसकेको छ। तपाईहरुलाई कुन तरिकाको खानु मन लाग्छ त्यसरी खानु होला। आज असार 15 धान दिवस, घर फ्यामिलीले नि एकदम मिस गरेको छु। उहाँसँग भएको भए झनै रमाइलो हुन्छ। त्यही पनि हामी बुढाबुढी यहाँ इन्जोय गरिरहेका छौँ। कस्तो लाग्यो भिडियो हजुरहरुलाई? लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्नु होला। फेरि पनि असार 15 को शुभकामना। थ्यांक यू फर वाचिङ। शुभलाई धेरै धेरै माया गरिदिनु होला।